अब बेसिकली भन्न पर्दाखेरि चाहिँ तत्कालै के भयो भने नेपालमा अस्ति भर्खरै टेलिग्राम ब्यान भयो र यो अहिले यतिखेर युज गर्न चाहिँ हल्का गाह्रै पर्यो हो। तर पनि त्यो अब युजरहरूलाई त अब त्यस्तो सजिलरी रोक्न मिल्दैन। त्यही भएर त्यो टेलिग्राम युज गर्ने पनि अहिले नयाँ तरिका आइसक्यो नेपालमा। त्यस्तो गाह्रो पनि छैन। अब यो स्टेप बाई स्टेप यो ट्युटोरियल हेर्नु पऱ्यो। अनि त्यसपछि नेपालमा टेलिग्राम कसरी युज गर्ने चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। मेन त के गर्नुपर्छ भने चाहिँ यो टेलिग्रामलाई अहिले यतिखेर अब नेपालमा युज गर्न चाहिँ यहाँ एउटा प्रोक्सी भन्ने अप्सन हुन्छ। त्यो प्रोक्सी भन्ने अप्सनमा गएर प्रोक्सी चेन्ज गऱ्यो भने त्यो नेपालमा टेलिग्राम चाहिँ चल्छ। अब त्यो प्रोक्सी चेन्ज गर्ने कसरी भन्दाखेरि चाहिँ सिधा गुगल क्रोममा जाने, त्यसपछि एउटा वेबसाइट छ vans.to भन्ने, यहाँ टेलिग्राम प्रोक्सी सर्च हान्यो भने आउँछ सिधा। यो यहाँ टपमा आयो मेरोमा चाहिँ, तपाईँकोमा चाहिँ अब कति सेकेन्डतिर आउँछ होला। मैले चाहिँ यो अस्ति भर्खरै लगाएको थिएँ यो प्रोक्सी, तर पनि फेरि लगाऊँ एउटा। यसमा चाहिँ यस्तो माथि यो आउँछ यो ट्युटोरियलहरू, तर त्योभन्दा पनि हामी तल जाऊँ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ फरक फरक प्रोक्सीहरू हो। एउटा ल्याटभियाको लागि, एउटा सिङ्गापुर, जर्मनी, यस्तो यस्तो फरक देशहरूको लागि चाहिँ यहाँ प्रोक्सी छ। नेपालको नजिक चाहिँ अब सिङ्गापुर छ के अरे, सिङ्गापुर र ल्याटभियामा पनि 85 साह्रै छ। ओके, अब म चाहिँ सिङ्गापुरमा कनेक्ट गर्न प्रिफर गर्छु। यहाँ यो निलो कलरको बटन छ साइडमा, यसमा चाहिँ थिचिदिने। त्यहाँ थिच्यो भने त्यो कनेक्ट प्रोक्सीको बटन हो। अनि त्यो थिचेपछि सिधा यो टेलिग्राम खोल्छ। अनि यो मेनु आउँछ। यसमा चाहिँ यहाँ तल कनेक्ट प्रोक्सी भनेर छ लोवर लेफ्टमा। अनि त्यहाँ हामीले कनेक्ट प्रोक्सीमा थिच्यो भने चाहिँ प्रोक्सीमा कनेक्ट हुन्छ। अब कनेक्ट भइ पनि सक्यो होला। अब हेर, मैले चाहिँ टेलिग्राम खोलेर फेरि टेलिग्राम कनेक्ट भएछ। अनि यहाँ माथि सबभन्दा टपमा चाहिँ यो प्रोक्सी स्पोन्सरको एउटा च्यानल आउँछ। अब यो त्यस्तो अहिले यहाँ माथि नै छोडिदिउँ त्यसलाई। अनि यहाँ हामीले यसलाई रिफ्रेस गर्न सकिन्छ। हेर्नुहोस् तल गएर यस्तोरी हेऱ्यो भने चाहिँ पुरै यो च्यानलहरू फेरि यहाँ रिएपियर भइसकेको छ। यहाँ अपडेटहरू अझै आउँदै छ यो च्यानलको। कहिले नेपालमा चाहिँ केही दिन अगाडि ब्यान भएको टेलिग्राम, तर पनि यसमा चाहिँ आजको अपडेट जुलाई 25 को पनि अपडेट यतिखेर आइरहेछ। जुलाई 25 जुलाई 25कै अपडेट पनि यतिखेर आइरह। तापनि अब यो टेलिग्राम अस्ति भर्खरै ब्यान भएको छ। यो त्यस्तो गाह्रो चाहिँ छैन। त्यही वेबसाइटमा गएर त्यो सिङ्गापुरको प्रोक्सीमा कनेक्ट गऱ्यो भने हुन्छ। अनि कुन प्रोक्सीमा कनेक्टेड छ भनेर हेर्नलाई चाहिँ तपाईँले यो टप राइटमा ट्याक्क त्यो सर्च बटनको साइडमा चाहिँ एउटा यो सिल्डको आइकन भेट्नुहुन्छ। एउटा टिक छ त्यो सिल्डभित्र। अनि त्यहाँ थिच्नु। अनि त्यसपछि यहाँनिर यस्तो एउटा आउँछ यो सर्भरको त्यहाँ आइपी छ माथि, यहाँ पोर्ट चाहिँ सिक्रेट भनेर के छ त्यो मलाई चाहिँ थाहा भएन। यो अब यत्तिकै छोडिदिउँ ल। यसरी नै अब यहाँ नेपालमा टेलिग्राम युज गर्ने चाहिँ। यो अरू देशमा पनि युज गर्न चाहिँ अब यसरी नै मिल्छ। अरू ब्यान भएको देशमा त्यो चाहिँ मैले इङ्ग्लिसमा एउटा ट्युटोरियल बनाएको के अरे। अब त्यो त्यस्तै हो, एक्ज्याक्ट सेम स्टेप हो हुन चाहिँ।